तेरथुम देखि झरेका रहेछन् कहिले भनेका थिएन मलाई केपीले त्यो कुराहरू है हजुर अनि सानैमा आमा खसेका रहेछन् चार पाँच वर्षमै है उनकै तिनै काकाले चाहिँ त्यहाँ साह्रै दुःख पाएछ त्यहाँ केपीले कि हजुर हदै दुःख पायो अरे अनि त्यसपछि एकपल्ट यसो माथि गएको होइन गएपछि त अनि साह्रै दुःख पाएको देखेछ होइन भाउजूले त मलाई पनि माया गर्नुहुन्थ्यो भाउजूको मायाले गर्दाखेरि अनि यो केटोलाई मैले उठाएर लिएर आएँ यहाँनिर प्राध्यापक डाक्टर केआर खम्बुज्यू यहाँलाई स्वागत गर्ने अवसर मिलेको छ हामीलाई नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सर हार्दिक धन्यवाद यहाँहरूलाई डाक्टर साहब तपाईँको जीवनी एक अत्यन्त एउटा मान्छे सामान्य मान्छेको लागि एक हिसाबले रोमाञ्चक पनि लाग्छ क्या नौ दस वर्षको उमेरमा अक्षर चिनेर तपाईँले यो उभयचर तथा सरीसृपहरूको विषय जसलाई चाहिँ अङ्ग्रेजीमा हर्प्याटो फैना पनि भनिन्छ त्यसमा पिएचडी गर्ने पहिलो नेपाली पनि हुनुहुन्छ तपाईँ 36 वर्षभन्दा लामो समयसम्म कलेजमा पढाउनु भयो प्रोफेसरको रूपमा अनि तपाईँका साथीहरू हेर्ने हो भनेदेखि कति मन्त्री भए कति उपप्रधानमन्त्री भए दुईजना त प्रधानमन्त्री अहिले केपी शर्मा ओली त तपाईँको झन् नजिकको साथी नै हुनुभयो जीवनको यो उतारार्धमा आउँदाखेरि तपाईँमा एउटा ट्रेजेडी अर्को के पर्यो भनेदेखि तपाईँको सवालाङ्ग शरीरमा जस्तो आँखाको ज्योति पनि गुम्यो होइन केही वर्षदेखि यता जीवनलाई यसरी हेर्दा कस्तो लागिरहेछ यति बेला केआर खम्बुले आफ्नो जीवनलाई समीक्षा गर्नुपर्दा कसरी हेर्नुहुन्छ डाक्टर साहब प्रश्न निकै लामो र अलिकति उत्तर दिन पनि मलाई नै आफैलाई जटिल लागिरहेछ किनभने मैले मेरो भोगाइहरू जुन यहाँले भन्नुभयो म 10 वर्षको उमेरदेखि मैले औपचारिक शिक्षा सुरु गरेँ हो पक्कै हो त्यहाँदेखि मैले आफ्नो प्राध्यापन काल भर्खरै सिद्ध्याएँ 36 वर्ष पुरा गरेर 37 वर्षमा पुगिसकेपछि मैले आफ्नो प्राध्यापन पेसाबाट म सेवानिवृत्त भएर अहिले बसिरहेको छु यो बिचको यति लामो समयमा के परिवर्तन भयो त्यो मैले अहिले तत्कालै लेखाजोखा गर्न त म अहिले भ्याउँदिनँ मेरो विद्यालय अवस्थामै मैले राजनीतिमा पाइला टेक्ने त्यो अवसर पनि पाएछु भन्नु पर्यो त्यो बेला गौरीगञ्जमा म पढ्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग पनि त्यही सिलसिलामा भेट भएको थियो सिपी मैनालीज्यूसँग त त्यही उहाँनेरि त्यही स्कुलमा उहाँ आएर हामीलाई नेतृत्व गर्दाखेरि नै हामी परिचित भयौँ उहाँबाट नै हामीले वास्तवमा राजनीति गर्नुपर्छ भन्ने कुराहरू सिकियो उहाँसँगै आउनुभएको मुकुन्द नेउपानेबाट पनि तिनै कुराहरू त्यही बेला सिकियो जब म त्यो बेला ठ्याक्कै 8 क्लासतिर मात्रै पुगिएको थिएँ कति सालको कुरा तपाईँ यति बेला भनिराख्नु भएको छ हामीलाई ठ्याक्कै यो कुरा भनेको 2027 सालको कुरा गरिरहेको छु 26-27 सालको कुरो हजुर र त्यो बेला भारतले जुन पारवान सन्धिलाई एकतर्फी रूपमा खारेजी गरेको थियो र नाकाबन्दी सुरु भएको थियो नाकाबन्दी हुँदाखेरि भारतबाट अति आवश्यक पर्ने सामानहरू नेपालमा आउन रोक लगाइएको थियो नुन तेल पेट्रोल र अन्य आवश्यक कुराहरू जे थिए ती सबै बन्द गरिएको थियो त्यही पारवान सन्धि एकतर्फी रूपमा खारेज गरेको विरुद्धमा जुन उठेको सङ्घर्ष थियो हजुर त्यो सङ्घर्ष औपचारिक रूपमा सुरु भयो गौरीगञ्ज हाई स्कुलबाट अथवा गौरीगञ्ज बजारबाट सुरु भयो त्यहीँ विरोध गरियो त्यही विरोधबाट सुरु भएको कुरा नै पछि सङ्ग्रह लिएर राजनीति रूपमा
त्यो परिणत भइदियो हजुर अनि त्यहीबाट सिपी मैनाली मुकुन्द नेउपाने केपी शर्मा ओली लगायत अन्य थुप्रै त्यो बेलाका युवा नेताहरू वारेन्टेड भए गिरफ्तार नभए पनि भूमिगत भए अनि त्यसपछि भूमिगत राजनीति सुरु भयो भनाए प्रधानमन्त्री ओलीसँगको तपाईँको सम्बन्ध चाहिँ विशेष छ है त्यो चाहिँ खास गरिकन यहाँले लेख्नु पनि भएको छ र चर्चा पनि हुन्छ प्रधानमन्त्रीजीले चाहिँ तपाईँलाई गीत सुनाउनेदेखि लिएर चाहिँ तपाईँको घरमा खाना खान आउने तपाईँको तपाईँ जति बेला चाहिँ अध्ययनको लागि विराटनगरको महेन्द्र मोरङ बहुमुखी क्याम्पसमा अध्ययन गर्दा तपाईँकै चाहिँ रुममा पनि आउने भनेपछि प्रधानमन्त्रीजीसँग चाहिँ तपाईँको अत्यन्त निकट सम्बन्ध है त्यो बेला निकट सम्बन्ध सबैसँग नै हो होइन सिपीसँग पनि अझ निकट हो मेरो सम्बन्ध सिपी र केपिजीसँग मेरो एकदमै निकट सम्बन्ध हो त्यहाँ मैले लेखेको छु नि खोच्याउँदै खोच्याउँदै आउनुभयो एकपल्ट मैदालको काँडा चाहिँ पैतालमा भिजेर केपी कमरेड आउनुभयो त्यतिखेर अब तपाईँलाई नढाँटिकन भन्दाखेरि के थियो भन्नु होला भने दुई लाइनको बिच चाहिँ त्यहाँ सङ्घर्ष चलिरहेको थियो अनि एउटा लाइन चाहिँ केपीले समात्नु भएको थियो एउटा लाइन चाहिँ सिपीले समात्नु भएको थियो अनि मेरो क्षेत्र गौरीगञ्ज क्षेत्र भनेको सिपीले चाहिँ नेतृत्व गरेको क्षेत्र पहिले भएको हुनाले त्यहाँ सिपीको प्रभाव धेरै थियो हजुर अनि त्यो क्षेत्रमा आउँदाखेरि होइन उहाँलाई अब धेरै जस्तो साथीहरूले भूमिगत साथीहरूले चाहिँ अब सिपीको प्रभावमा पर्नु भएको साथीहरूले उहाँलाई सेल्टरै दिनु छाड्नुभयो सेल्टरलाई थाहा छ नि थाहा छ बस्ने ठाउँ आश्रय थलै दिनु छाड्नुभयो हालाकि त्यहाँ उहाँ त्यतिखेरि त अब ती हाम्रा चाहिँ ती नेता कमरेडहरूसँग त एउटा फुट्टी एउटा कन्चो पनि गोजीमा हुँदैन थियो ज्वरो आएर मर्ने बेलामा चाहिँ एउटा एउटा एक्सप्रो के त्यतिखेर एक्सप्रो भनेको थाहा छ सिटामल जस्तै हो अहिलेको सिटामल एउटा देउन भन्दाखेरि पनि किनिदेऊ न भन्दा पनि नकिनिदिने त्यो अवस्थामा पुगेका थिए त्यहाँ ए ए हजुर अनि त्यस्तो हुँदै लड्दै पढ्दै म कहाँ आउँथेँ अनि मैले चाहिँ मेरो साथी सिपी र केपीले मलाई उत्तिकै बराबर हेर्थेँ किन उत्तिकै अब सिपीको आफ्नै विशेषता थियो केपीको आफ्नै विशेषता थियो हजुर केपीको चाहिँ खास गरी विशेषता अझ राम्रो विशेषता चाहिँ के थियो भने कुरा लुकाउँदैन थिए लुकाउनेलाई फोइरो खनेर उसको नाङ्गेजार बनाइदिइहाल्थे एकछिनमै होइन ढाट्नै नपाइने त्यस्तो अवस्था थियो र धेरै साथीहरू केपीसँग चाहिँ अब खासै नजिकिँदैन थिए त्यतिखेरि किन सबै कुरा खोलिदिइहाल्छन् होइन कहाँ नचिर्किने भने त्यस्तो खालको थियो त्यो बेला हो त्यो बेला अनि मैले भने उहाँसँगै राति हामी सँगै गर्दै उ गरेर आराम गरेको बेला सुतेको बेला अनि केपीले भने केपी कमरेड तपाईँलाई मैले एकदम मनको कुरा राख्छु आज चाहिँ हजुर अब तपाईँलाई मैले केपीको तपाईँको कुरा मैले सिपीलाई भन्दिनँ थिएँ सिपीको कुरा तपाईँलाई भनी भरिसँग भनेको पनि छुइनँ तर आज चाहिँ किन किन तपाईँलाई म राख्छु एउटा मेरो मनको कुरा किन राख्नु मन लाग्यो भने लु भन्नुहोस् के हो त्यस्तो कुरो भन्नुभयो ल यसो यसो छ सिपी गभर्मेन्टले यसो यसो भन्नुभएको हुनाले म चाहिँ अब भूमिगत हुनलाई सम्पूर्ण तयारी भइसकेको छु अब जान लागेको छु तर हेर्नुहोस् बाबु मेरो बुवाले त मलाई त अब उहाँ त पागलै हुनुहुन्छ होला सायद म हिँडेपछि उहाँलाई चाहिँ म पढ्न जान्छु विराटनगर भनिरहेको छु अन्त म के गर्ने सिपीको कुरा सुनु कि बाउको कुरा सुनु अब तपाईँ प्रश्न वक्ता तपाईँले अब मलाई लोलोपोतो गर्नु जान्नु पनि हुन्न मलाई गर्नु पनि हुन्न मलाई थाहा छ तपाईँको विशेषता लु भन्नुहोस् तपाईँले मैले के गर्नुपर्छ ठ्याक्कै तपाईँले एकदम नडाँटी भन्नुहोस् त भनेपछि ए मैले तपाईँको त अनि भेट बल्ल पत्ता लगाएँ भन्नुभयो क्या ए अनि डर पनि लाग्यो के भन्नु आँटो भनेर होइन हजुर अनि उहाँले के भन्नुभयो भने हेर्नुहोस् सिपीको कुरा तपाईँ नसुन्नुहोस् तपाईँले त भर्खर एसएलसी पास गर्दै हुनुहुन्छ गरिसक्नु भएको पनि अब रिजल्ट नआइकन त हुँदैन तर पास त गर्नुहुन्छ अनि सिपीले कति पढेको थाहा छ भन्नुहोस् त कति पढेको भन्नुभयो सिपीले त बिए पास गरेका हुन् भने अनि तपाईँ चाहिँ अहिलेसम्म एसएलसी पास नगर्ने
अनि तपाईले चाहिँ नपढ अब यो भन्दा मास्टर नपढ बुर्जुवा शिक्षा नपढ भन्ने चाहिँ को त उ पनि तपाई जस्तै अनपढ कोही कसैले तपाईलाई भनेको छ आफू चाहिँ उहाँ बीए पास गरिसक्ने अनि अर्कालाई चाहिँ नपढ भन्ने अनि तपाई कस्तो लाटो मान्छे खुरुक्कसँगले चाहिँ पढ्नु जाने सिबी कुरा नसुन्ने बाबुले खर्च दिन्जेल पढ्नुस् अनि के को जोखाना यही भन्नुभएको जोखाना नि भन्नुभएको के को जोखाना हेर्दै हुनुहुन्छ तपाईँले अब बरुम म पनि अब विराटनगर त्यही नै आउँछु त्यतैतिर आउँछु उतैतिर अरू गफ गरौँला भन्नु ए यति हो भनेपछि त ओलीजीले गुण लगाउनु भएछ नि त्यो त्यसकारणले त्यसकारणले त्यहाँ त्यस पछाडि म फेरि केपी कङ्ग्रेससँग म नजिकिएँ हेर्नुहोस् हजुर त्यहाँदेखि म नजिकिएको हो नि त भनेपछि पछि तपाईँ विराटनगरमा अध्ययनको लागि जानुभयो गएँ त्यसपछि उहाँ डेरामा पनि आउने गर्नु आउने मात्रै होइन उहाँ पर्मानेन्टली मेरो डेरामै हुनुहुन्थ्यो उहाँ उहाँसँगै सबै म उभो नै गरेर हिँडिन्थ्यो नि त्यो कविता लेखेको नि त्यही बेला होइन त्यही बेला उहाँले मेरै कोठामा बसेरै लेखेको हो दुःख सुख कुरा त्यहाँदेखि बाँड्ने भयो अझ मलाई अझ उहाँप्रति कसरी कुन बेला श्रद्धा लाग्यो थाहा छ तपाईँलाई मैले त्यहाँ लेखेको छु त्यो छायाको लस्करमा जब म उनी अब उहाँ पश्चिमतिर गएर सबै ठुल्ठुला नेता इन्डियाको नेतासँग भेटेर आउनुभयो नि ज्योति बसुदेखि लिएर त्यहाँका को को त्यो बेलाको त्यो समकालीन सबै नेताहरूसँग आउनुभयो होइन आएर भन्नुभयो कि हेर्नुहोस् केआरजी इन्डियाका नेताहरू इन्डियाको नेताहरू त एम बिए एमए पास गरेका कोही कोही डक्टर डक्टरेट गरेकाहरू छन् तपाईँ चाहिँ झन्नै नपढ्नु भएको सिपीको पछि लागेर हजुर अनि अहिले त पढ्न दिउँ न तपाईँ अझै पनि यहाँ पनि सिपी आएर चाहिँ केही कुराहरू गर्न सक्छन् तर पनि अब तपाईँ चाहिँ नछड्नु होला तर हेर्नुहोस् म पनि त्यहाँका सबै नेताहरू पढेको देखेपछि मलाई पनि पढ्न मन लाग्यो नेपालमा पढ्दाखेरि म सर्वसाधारण भएको हुँ म यहाँ त सम्भव भएन बरु तपाईँले के गरिदिनुहोस् भने मलाई अलिक खर्च खोज्नलाई चाहिँ तपाईँ गइदिनुहोस् भन्नु अनि ल हुन्छ कहाँ जानुपर्ने मेरो काकाकोमा गएर मागिदिनुहोस् अब तपाईँको बुवाले यदि उहाँ अलिक उद्धार पनि हुनुहुन्छ हुनु चाहिँ तपाईँको बुवा अलिक उद्धार पनि हुनुहुन्छ उहाँले पनि अलिकति केही सहयोग गर्नुभयो भने राम्रो हुन्थ्यो हजुर नदेखि मेरो काका कहाँ जानुहोस् भन्नु अनि मैले भने अनि तपाईँको काका कहाँ हुनुहुन्छ के हुन्छ कसरी म चिन्ने त म चिठी लेखिदिन्छु भन्नुभयो हजुर अनि उहाँले चाहिँ चिठी लेखिदिनु भयो एउटा के अनि चिठी लेखेर चाहिँ म विराटनगरदेखि हिँडेँ उहाँको काकाकोमा झापै आएँ झापाको चाहिँ एकदम त्यो बेला कति भदौको भेल थियो क्या र भदौको भेल पनि कन्काईमा हेलिँदै यताउति गर्दै बग्दै के गर्दै भए पनि बल्ल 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 त्यो कन्काईको एउटा टापु छ क्या शरणावती भन्ने सुन्नु आएको छैन थाहा छ मलाई हो त्यहाँ गएपछि एउटा अग्लो टुङ्गर रहेछ क्या अग्लो टुङ्गर रहेछ ओलीजीको काकाको काकाको घर फेरि एकदम त्यहाँ भनौँ न अब बगर जस्तो ठाउँमा तर जे होस् अग्लो घर रहेछ त्यो अब बाढी आउँदाखेरि घरमा नपसोस् भनेर अग्लो बनाएको रहेछ सखुवाकै ठुल्ठुला खम्बाहरू थियो होइन हजुर त्यहाँ गयो त्यहाँ पछि उहाँ जानुपछि उहाँ फेरि सशङ्कित अब त्यतिखेरि नै अब यहाँनिर सबै टाउको कटुवाहरू छेप छेप्ती गाउँ गाउँमा घुम्दैछ अरे भनेर थियो होइन सुखानीमा पाँचजनालाई चाहिँ सहिद बनाइसकेका थिए अरू पनि खोज्दैछन् भन्ने पनि थिए कति अब भागिरहेका थिए होइन अनि म त्यहाँ पुग्दाखेरि पनि काका डरायो क्या यता सङ्केत भएर हेरेँ अनि मैले भने तपाईँ नडराउनुहोस् हजुर म तपाईँलाई नै भेट्नु आएको भने किन भेट्नु आउनुभयो मलाई तपाईँ को हो के हो भन्नु थाल्नु अनि मैले हतार चिठी निकालेर सत्त दिएँ यसो हेरौँ ए माथि हिँड्नुहोस् भन्नुभयो भने उहाँको अब लिस्नु भन्नाले एउटा त्यतिखेर ठुलो सफाको मुढा ल्यायो अखाडा यसरी काटिन्छ नि त्यतिखेरको त्यस्तो खालको लिस्नु थियो कि त्यही लिस्नुमा चढ्दै गएर माथि गएर बस्यो साथ पढेको थियो बस्यो अनि गफ गर्दै अनि मैले सारा मौखिक रूपमा पनि सबै कुराहरू भने र सबै कुराहरू त्यो चिठीमा लेखेको छ हेर्नुहोस्
त्यहाँ हजुरले हेर्नुहोस्, हेरेर अब त्यसको जवाफ लेखिदिनु होला अथवा खर्च मागेर लेखिदिनु मेरो काकासँग भन्नुभएको छ यताउति भन्ने कि. अनि खोइ गरे बुढो मान्छे गरेर अनि बसेँ, अनि माथि गएर यताउति होइन पहिला गाई गोरुहरू बाँधै ओरे यताउति के गरे ओरे, अनि आएर फेरि गफ गर्नु थाल्यो होइन. हजुर, गफ गर्दै गर्दाखेरि उहाँले सारा वृत्तान्त बताए नि त होइन. अनि त्यहाँ मैले थाहा पाएँ उहाँ तेह्रथुमदेखि झरेका रहेछन्, कहिले भनेका थिएन मलाई केपीले त्यो कुराहरू है. हजुर, अनि सानैमा आमा खसेका रहेछन् चार पाँच वर्षमै है. अनि त्यस पछाडि त्यहाँदेखि अनि उनकै तिनै काकाले चाहिँ त्यहाँ साह्रै दुःख पाएछ त्यहाँ केपीले कि. हजुर, हदै दुःख पायो अरे. अनि त्यसपछि एकपल्ट यसो माथि गएको होइन, गएपछि त अनि साह्रै दुःख पाएको देखेछ होइन. भाउजूले त मलाई पनि माया गर्नुहुन्थ्यो, भाउजूको मायाले गर्दाखेरि अनि यो केटोलाई मैले उठाएर लिएर आएँ यहाँनेरि. अनि यहीँ बस्यो, यहीँ पढो, यताउति गरो, यहीँबाट चाहिँ होइन एसएलसीसम्म दियो होइन. एसएलसी जहाँ दिइसकेपछि अनि उसलाई उसले यहाँ परको एउटा स्कुलमा चाहिँ पढाउनु पनि थालो. अनि मलाई ढुक्क भयो, अब मेरो यी अब मैले भनेको थिएँ उसलाई, अब त्यो यी भाइ बहिनीहरू यी भर्खर यत्र यत्र थिए कि यत्र यत्र. हजुर, यी भाइ बहिनीहरू छ कोही दुई निकै थिए, दुईटी बहिनीहरू थिए क्यार, दुईवटा मसिना थिए. यिनीहरूलाई पढाउनु पर्छ हेर्केटा तँलाई तँ अब भनेको त्यहीँदेखि त्यो त राजनीतिमा लागेछ र कहाँ कहाँ गयो गयो, कता कता हरायो, भरे त के भयो सुन्यो सुन्यो. भाइ अहिले त यहाँ आएर हकाराई मात्रै खानुपर्छ, फलनाको कहाँ छ यहाँ आयो आएन भन्छ त गर्छ. अब त मैले यी मेरो यी नानीहरूलाई कसरी हुर्काउनु, मलाई अर्को आपद परिरहेछ. अब मैले यिनीहरूलाई नै अब मैले चाहिँ खर्च जुटाउनु सकिरहेको छुइनँ, म उसलाई कसरी खर्च जुटाउनु सक्छु अहिले, म सक्दिनँ भनिदिनु नानी भनेर उहाँले भन्नुभयो क्या. जस्तो ओलीजी नि रौतहटमा जब पक्राउ खानु भने यो हाम्रो चन्द्र अधिकारी म कहीँ बसेर त्यो अलिक बसेर अनि त्यहाँदेखि जानुभएको मैले विदा गरिदिएको त्यो. ए हजुर, उहाँले फेरि सबै ठेगाना ल्याउने भनेको माधव नेपालकोमा गएर तलदेखि लिएर आएको. त्यो जहाँ एरेस्ट हुनुभयो त्यो माधव नेपालको गाउँ हो रौतहट भनेको, उसको गाउँ भन्नाले उसको माधवजीको चाहिँ त्यो के भन्छ बासस्थान नै त्यही हो, घरै त्यही हो. हजुर, र त्यहाँ चाहिँ उहिलेदेखि नै रौतहट त कम्युनिस्ट सरको आँकडा हो नि त होइन, मानन्दरसम्भहरूको समूह भनेर थिएनन् त्यही ठाउँतिरका हुन्. हजुर, अनि त्यो ठाउँमा सम्पर्क दिएको हुनाले त्यही ठाउँमा उताबाट के अरे मोहनचन्द्रलाई लिएर आउँदै हुनुहुन्थ्यो केपी. अनि त्यहाँनेरि जुन चाहिँ घरमा चाहिँ त्यो सेल्टर भनिएको थियो त्यो सेल्टरमा गएर बस्दाखेरि अनि दुईजना झेरिप्पो हुनुभयो. डाक्टर साहब, तपाईँ त ओलीजीसँग एकदमै एउटा निकट तपाईँको जुन अन्तरङ्ग सम्बन्ध थियो नि, यहाँले लेख्नु पनि भएको छ कि ओलीजी चाहिँ अब त्यो चाहिँ कविता पनि लेखिहाल्ने, गीत पनि गुनगुनाउने, सुनाइहाल्ने, उहाँले कस्तो गीत गाउनुहुन्थ्यो के सम्झना गर्नुहुन्छ सर? उहाँले सबै खालको गीत गाउनुहुन्थ्यो हेर्नुहोस्. फेरि अब उहाँले साहित्य पनि उहाँले नपढेको कुनै थिएन क्या. अनि उहाँले पढेको त्यो मैले त्यहाँ जुन चाहिँ एउटा कथा दिएको छु नि होइन, जो कि एउटा प्रेमिकाले आँसु चाहिँ आँसुको थोपा छुवाइरहेको ठाउँमा चाहिँ पोलेर उसले चाहिँ भदभद भएर डक्टरलाई चाहिँ यो भाग चाहिँ काटेर फालिदियो डक्टर भन्दै जाँदाखेरि पछि डक्टरले पत्ता लगाएको थियो अरे क्या. हजुर, अनि त्यसलाई चाहिँ अदृश्य घाउ भन्ने त्यतिखेरै सुनाएको त्यो त्यो जमानाको पुस्किनको गोर्कीको होइन चेखोपको यस्ता यिनीहरूका चाहिँ कथाहरू उहरू प्रसङ्गहरू चुट्किलाहरू निकालेर भन्ने उनको थियो. अनि यो उहाँको एकदमै यो व्यङ्ग्य गर्ने उखान तुक्का भन्ने यो अहिले त अत्यन्त चर्चित छ. उहिलेदेखि नै भन्थ्यो नि उनी उहिलेदेखि नै भन्ने उहाँको बानी हो त्यो चाहिँ होइन. हरेक कुराहरूमा चाहिँ तुक्का पुऱ्याएर जे होस्
जसले कुनै सवाल हामीले हाम्रा साथीहरू त हामी त मेरो ब्याचकोले त पूर्ण परिचित छन् नि त हो केपीको केपीसँग त हिँड्दा डुल्दा गर्दा होइन हामी सँगसँगै हिँड्ने साथी हामी तिनजना थियौँ क्या एउटा सूर्यबहादुर नेउपाने भन्ने अर्को विष्णु श्रेष्ठ भन्ने र म यी तिनजना होइन र अरू पनि छन् थुप्रो अरू दुई तिनजना छन् अरूहरू चाहिँ त्यति नजिक भएन नि हामी तिन चारजना चाहिँ नजिकै भएर सबै आनी बानी सबै खाने बस्ने सबै उभु भएर चाहिँ एकदम घुलमिल जस्तो भएको चाहिँ तिनजना हो हामी त्यस्तो भएको थियो हजुर होइन अनि उहाँले तपाईँले भन्नुभएको कविता उहाँ सिचुएसन अनुसारै कविता बनाइहाल्ने त्यो धा उहाँको क्षमता थियो हेर्नु एउटा बहुचर्चित तस्विर छ नि तपाईँ र केपी ओलीजीको त्यो एउटा दुब्लो ख्याउटे फोटो दुईजनाले हात मिलाइराख्नु भएको यो एउटा ब्ल्याक एन्ड व्हाइट जमानाको पिक्चर यहाँले सम्भवतः 2031 साल भन्नुभएको छ क्यारे त्यो फोटोमा होइन होइन 30 साल हो 30 साल हो त्यो फोटोको पृष्ठभूमि अलिकति बताइदिनुहोस् न मलाई साह्रो इन्ट्रेस्टिङ लाग्यो होइन अलिकति हामीलाई दर्शकहरूलाई क्या अलिकति ए होइन त्यो चाहिँ खास गरी के थियो भन्नु होला भने उहाँ आउनुभयो अनि उहाँ दुई चार दिन सँगै बसियो म पाञ्चाली भन्ने ठाउँ बस्थेँ विराटनगरको हजुर पाञ्चाली भनेपछि कहाँ भन्नु भने देवस क्याम्पसकै छेउमा यो नहरको छेउतिर पर्थ्यो अहिले के भन्छ त्यो ठाउँलाई थाहा छैन होइन हजुर त्यो पाञ्चाली भन्ने ठाउँमा बसिन्थ्यो हो त्यहाँनिर हामी बसिसकेपछि अनि दुई चार दिन पछाडि सबैसँग तलतिर होइन माधव साधवहरूसँग सबै भेट भइसकेपछि अब म पूर्व जान्छु पूर्वतिर अब सिपी अब कमरेड चाहिँ त्यतिखेर सर्वेसर्वा हुनुभएको थियो झापाको अनि अब सिपीजीले चाहिँ के गरिसके त्यहाँनिर झापामा म फेरि एकपल्ट गएर उहाँसँग चाहिँ कुराकानी पनि धेरै गर्नु छ पश्चिमबाट धेरै कुराहरू मैले लिएर आएको छु उहाँसँग गर्नुपर्ने कुराहरू अब त्यस कारणले म चाहिँ उता जान्छु मलाई माथिसम्म यो सिङ्गिया खोलासम्म पुर्याइदिनुहोस् न भन्नुभयो कि अनि हामी चाहिँ निस्क्यौँ निस्केपछि मलाई के सजिलो थियो भन्नु होला भने सिपीलाई जस्तो केपीलाई हिँडाउनु त्यस्तो गाह्रो थिएन क्या किन उनी टिपिकलै थिएन साधारण त्यो थिए होइन कसैले नपत्याउने खालको होइन अनि हामी चाहिँ ऊ मेन रोड हिँड्दै गयौँ होइन बजराडा चौक त्यसपछि त्यतिकै उमा गफ गर्दै विशेष गरी चाहिँ हामी बाटोमा हिँड्दाखेरि अङ्ग्रेजीमा कुरा गर्थ्यौँ होइन अङ्ग्रेजीमा त्यतिखेर अङ्ग्रेजी त राम्रो छ नि प्रधानमन्त्री एकदम त्यो बेला नै राम्रो थियो ह्यान्ड राइटिङ हेर्नुभयो भने त तपाईँ छक्क पर्नुहुन्छ कति राम्रो छ ह्यान्ड राइटिङ फेरि अङ्ग्रेजीमा कुरा गर्दै जान्थ्यौँ हजुर अङ्ग्रेजीमा कुरा गर्दै गएपछि हामी त्यो डिएसपी कार्यालयको अगाडिपट्टि रिजाल फोटो स्टुडियो भन्ने थियो त्यो बेलाको सबभन्दा नामी नाम चलेको फोटो स्टुडियो हो अनि त्यसो भएपछि केपीले भन्नुभयो के आज एउटा स्न्यापच्याट लिइहाल्नु पर्ला हो के हो कसो के को मरिन्छ कि बाँचिन्छ नि जाउँ भने हो त नि हो जाउँ भने मैले पनि पस्यो भित्र अनि भित्र पसेर त्यहाँदेखि हामीले हाफ पनि लियौँ हाफ फोटो पनि राखिराखेको थियो यहाँनिर हजुर अनि त्यो फुल फोटो पनि लियौँ अनि उहाँको सिङ्गल पनि थियो मेरो सिङ्गल पनि थियो होइन अनि यस्तो खालको नि लियौँ हामीले थुप्रै फोटोहरू खिच्यौँ त्यहाँ उहाँ रिजाल दाई आफैले खिचिदिनु भएको क्या त्यहाँनिर सबै किनभने उहाँ त बर्मादेखि आएको मान्छे एकदम स्किल भएको क्या फोटोग्राफीमा एकदम राम्रो यति राम्रो राम्रो फोटो निकाल्नुहुन्थ्यो होइन उहाँले अनि त्यसरी खिचेर हामी चाहिँ त्यहाँदेखि चाहिँ पूर्वतिर हामी लागेको हो